त्यो सिंहदरबार घर घरमा पुग्यो। अब पूर्वाग्रहबाट माथि उठ्नुहोस् र अज्ञानताबाट माथि उठ्नुहोस्। र हाम्रो अगाडि चुनौती थियो, प्रचण्डसँग झगडा थियो, दलभित्र झगडा थियो, माधव नेपालसँग झगडा थियो, पार्लियामेन्टसँग झगडा थिएन। यो देशमा लोकतन्त्रलाई समर्थन गर्ने, लोकतन्त्र चाहने सारा पोलिटिकल फोर्सेससँग जोडिएको विषय थियो। त्यस कारणले तपाईँहरू भोलिदेखि म भन्न चाहन्छु यो कुरा नउठाउनुहोस् कि परमादेशबाट सरकार आयो, कहीँ दुनियाँमा यस्तो भएन, कहीँ दुनियाँमा भएन, नेपालमा हुन सक्छ र नेपालमा भयो। तपाईँको समृद्धिको यात्रामा कुदेको रेलको कुन चाहिँ डिब्बामा छौँ हामीहरू? संसदीय प्रणाली भए तापनि भारतको संविधान, भारतको संसदीय प्रणाली र ब्रिटिसको संयुक्त अधिराज्यको संसदीय प्रणाली भन्दा धेरै विषयहरूमा गुणात्मक रूपमा फरक छ। त्यस कारणले नै हामीले पनि भन्ने गरेका छौँ र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले पनि भनेको छ कि नेपालको लोकतन्त्र, नेपालको संसदीय प्रणाली नेपाली विशेषतामा आधारित, नेपाली आवश्यकतामा आधारित एउटा सुधारिएको परिमार्जित परम्परागत संसदीय प्रणालीमा गुणात्मक रूपमा सुधारिएको नेपाली विशेषतालाई समावेश गरिएको एउटा परिमार्जित संसदीय प्रणाली हो। जति बेला हामी यो कुरालाई हामी सबैले, मलाई लाग्छ सत्ता पक्षदेखि प्रतिपक्षका सम्पूर्ण राजनीतिक कर्मीहरूले राम्रोसँग यसलाई हृदयङ्गम गर्नुपर्दछ। जति बेला हामी यो संविधान बनाइराखेका थियौँ सम्माननीय अध्यक्ष महोदय, हाम्रो अगाडि धेरै चुनौतीहरू थिए, तथापि दुईटा विशेष चुनौतीहरू संविधान सभाको अगाडि थियो। के थियो त्यो दुईटा विषय विशेष चुनौतीको रूपमा? 48 साल पछाडि 12 वर्षमा 13वटा सरकार बनेको थियो यो मुलुकमा। 12 वर्षमा 13वटा प्रधानमन्त्री बनेको थियो, 13वटा चाहिँ सरकार बनेको थियो। यस्तो किसिमको एउटा अस्थिर, अनस्टेबल गभर्मेन्ट यो नेपालमा थियो। दोस्रो, त्यही अवधिमा 12 वर्षको अवधिमा 4 चोटि संसदको विघटन भएको थियो। र हाम्रो अगाडि चुनौती थियो, संविधान मसौदा समितिको अगाडि, संविधान सभाको अगाडि चुनौती थियो कि मुलुकमा, नेपालमा गभर्मेन्टको स्टेबिलिटी र पार्लियामेन्टको स्टेबिलिटी कसरी सुनिश्चित गर्ने। यो दुईटा कार्डिनल क्वेसन जसलाई अङ्ग्रेजीमा भनिन्छ, दुईटा मौलिक प्रश्न, फन्डामेन्टल क्वेसन संविधान सभाको अगाडि थियो। र त्यस कारणले नै यो दुईटै विषयलाई सम्बोधन गर्नको लागि यो काङ्ग्रेससँग पनि जोडिएको विषय थियो, एमालेसँग पनि जोडिएको विषय थियो, माओवादीसँग पनि जोडिएको विषय थियो, मधेसवादी दलहरूसँग पनि जोडिएको विषय। यो देशमा लोकतन्त्रलाई समर्थन गर्ने, लोकतन्त्र चाहने सारा पोलिटिकल फोर्सेससँग जोडिएको विषय थियो। यो कमन विषय थियो, साझा विषय थियो। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 100 को 4 र 5 मा जहाँ विश्वासको मत र अविश्वासको प्रस्ताव लिन दिने व्यवस्था गरिएको छ, र संविधानको धारा 76 को 5 मा यो दुई ठाउँमा यो दुईटै चुनौतीलाई नयाँ ढङ्गले सम्बोधन गर्ने गरी, नितान्त नयाँ नेपाली ढङ्गले म भन्छु, खास गरेर प्रतिपक्षको साथीलाई मनन गर्न, प्रतिपक्षको ध्यान आकर्षित गर्नको निमित्त म भन्छु, नयाँ ढङ्गले जो दुनियाँमा कहीँ पाउनुहुन्न, नयाँ ढङ्गले सम्बोधन गर्नको लागि यो दुईटा व्यवस्था संविधानमा धारा 100 र धारा 76 को 5 मा हामीले गरेका छौँ। धारा 100 मा सरकार बनिसके पछाडि, चुनावपछि सरकार बनिसके पछाडि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने छ दुनियाँमा कहीँ। 2 वर्षपछि जुन वर्ष अविश्वासको प्रस्ताव पेश हुन्छ, यदि त्यो पास हुन सकेन भने त्यो वर्ष फेरि दोहोऱ्याएर अविश्वासको प्रस्ताव राख्न नपाउने दोस्रो व्यवस्था। र तेस्रो व्यवस्था जो 5 मा छ, त्यो भनेको जब अविश्वासको प्रस्ताव पेश हुन थाल्छ, त्यति बेला नयाँ प्रधानमन्त्री को त्यो सदस्यको नाम सहित अविश्वासको प्रस्तावमा त्यो दस्तावेजमा समावेश गर्नुपर्ने। दुनियाँमा कहीँ छ, युके या भारतमा यो व्यवस्था छ? छैन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म प्रतिपक्षको साथीहरूलाई, प्रतिपक्षलाई, यो गरिमामय सदनका प्रतिपक्षलाई मात्रै समग्र रूपमा जो चाहिँ अहिले वितण्डा खडा गरिराख्नु भएको छ, म भन्न चाहन्छु, जनताको बहुदलीय जनवाद नेपाल बाहेक
दुनियाँको कुन कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छ? दुनियाँमा कहीँ पनि जनताको बहुदलीय जनवादी कार्यक्रम दुनियाँका कुनै पनि देशका कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छैन। तैपनि नेपालमा त भएको छ नि, र राम्रै भएको छ। म राम्रै मान्छु। नेपाली काङ्ग्रेसले कुनै कम्युनिस्ट पार्टी डेमोक्रेटिक लाइनमा आउँदा नेपाली काङ्ग्रेसले स्वीकार गर्छ, त्यसले राम्रो मान्छ। हामीले राम्रै मानेका छ त्यसलाई, र नेकपा एमाले फाइदै गरेको छ त्यसले। तर दुनियाँमा छैन भने नेपालमा त भयो नि। जननेता मदन भण्डारीले त्यही कुरा त्यति बेला भन्नु हो नि कि कम्युनिस्ट पार्टीको परिमार्जन, कम्युनिस्ट सिद्धान्तको परिमार्जन गर्ने कुरा चीन र रुसको मात्रै ठेक्का हो कि नेपाल जस्तो सानो देशले पनि त्यो गर्न सक्छ भन्ने आँटको आधारमा उहाँले गर्नुभयो। त्यस कारणले तपाईँहरू भोलिदेखि म भन्न चाहन्छु यो कुरा नउठाउनुहोस् कि परमादेशबाट सरकार आयो, कहीँ दुनियाँमा यस्तो भएन, कहीँ दुनियाँमा भएन, नेपालमा हुन सक्छ र नेपालमा भयो। त्यस कारणले धारा 100 को व्यवस्था यो हामीले गर्यौँ। 76(5) हामीले किन राख्यौँ? सम्माननीय अध्यक्ष महोदय, 76(5) विशेष व्यवस्था हो। 76(1) ले जुन पार्टीको बहुमत छ सरकार बनाउँछ। 76(2) ले यदि कुनै एउटा पार्टीको बहुमत छैन भने 2 वा 2 भन्दा बढी दलहरूले मिलेर सरकार बनाउँछ। त्यो पनि भएन भने तेस्रो भनेको सामान्य व्यवस्था, त्यो भनेको लार्जेस्ट पार्टीको सरकार हुन्छ जो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यो 3टा सामान्य व्यवस्था हो हाम्रो संविधानको धारा 76 मा। तर 76(5) किन हो भन्दाखेरि त्यो विशेष व्यवस्था हो। त्यो पार्लियामेन्टको सुप्रिमेसी, कन्स्टिट्युसनले नै, हाम्रो देशको संविधानले नै यो 5 भनेको पार्लियामेन्टको सुप्रिमेसीको, पार्लियामेन्ट्री सुप्रिमेसीको सर्वोच्चताको धारा हो भनेर स्थापित गरेको छ, समावेश गरेको छ। त्यो कति बेला भन्दाखेरि त्यो किन के को लागि मैले भनिहालेँ। 12 वर्षमा 4 चोटि संविधान के अरे पार्लियामेन्टको विघटन भएको थियो। कुनै पनि सङ्घीय प्रधानमन्त्री आउने, आफ्नो पार्टीभित्रको सङ्कट क्राइसिसलाई म्यानेज गर्न नसक्ने, आफ्नो साथीहरूलाई म्यानेज गर्न नसक्ने, आफ्नो दललाई म्यानेज गर्न नसक्ने र बलिको बकरा एस्केप गोट चाहिँ पार्लियामेन्टले बनाउने। पार्लियामेन्टसँग झगडा भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीको झगडा पार्लियामेन्टसँग झगडा थियो कि केपी ओलीसँग कि प्रचण्डसँग झगडा थियो? दलभित्र झगडा थियो। माधव नेपालसँग झगडा थियो, पार्लियामेन्टसँग झगडा थिएन। किन पार्लियामेन्ट किन बलिको बोका बन्यो? मेरो क्वेसन र नेपाली काङ्ग्रेस क्वेसन त्यो गलत भएको छ। त्यो सन्की कुनै पनि देशको प्रधानमन्त्रीले फेरि यो गर्न नसकोस्, हाम्रो देशमा 4 चोटि भयो भन्ने कुराले मनन गरेर 76(5) राखिएको यो विशेष व्यवस्था। यो सामान्य व्यवस्था होइन, असामान्य व्यवस्था भने पनि हुन्छ, यसलाई विशिष्ट व्यवस्था भने पनि हुन्छ। त्यस कारणले यो व्यवस्था 76 को सन्दर्भमा 3बाट 76(3) मा तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदाखेरि 3बाट 5 मा जसरी उहाँ जानुभयो, 4 लाई छलेर, 4 लाई एस्केप गरेर मार्ग प्रशस्त गरे। मार्ग प्रशस्त भन्ने शब्दलाई संविधानले चिनेको छैन, पोलिटिक्सले चिनेको होला, पोलिटिक्समा त्यो शब्दावली प्रयोग हुन्छ होला, तर हाम्रो संविधानले मार्ग प्रशस्त भन्ने शब्दावलीले चिनेको छैन। त्यसैले भन्यो कि 3बाट 5 मा जसरी केपी ओली जानु हो त्यो बेठिक थियो, संवैधानिक थिएन, सम्मानित सर्वोच्च अदालतले भन्यो। नम्बर 1। नम्बर 2, राष्ट्रपतिले गरेको निर्णयमा जुडिसियल रिभ्यू हुन्छ कि हुँदैन, न्यायिक निरूपण हुन्छ कि हुँदैन भन्ने सवाल थियो। राष्ट्रपति र प्रधानमन्त्री तर्फका वकिलहरूले भने सम्मानित सर्वोच्च अदालतमाथि हुनु हुँदैन, तर अदालतले भन्यो राष्ट्रपति प्रधानमन्त्री कोही पनि यो मुलुकमा संविधानभन्दा माथि छैन, राजा कोही पनि छैन यो देशमा। त्यसकारण जुडिसियल रिभ्यू हुन्छ, न्यायिक निरूपण हुन्छ। जुडिसियल निरूपणको एम्बिटीभित्र, परभ्यूभित्र आउँछ राष्ट्रपति पनि। सर्वोच्च अदालतले भन्यो डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्यो, डेमोक्रेसीलाई बलियो गर्यो। र तेस्रो कुरा सर्वोच्च अदालतले के भन्यो कि 3 देखि 5 सम्म जुन कन्स्टिट्युसनल बाटोबाट जानुपर्ने त्यो नगएर राष्ट्रपति र प्रधानमन्त्री दुईजनाको म्यानिपुलेसन, होल प्रोसेसलाई म्यानिपुलेसन गरेको हुनाले कन्स्टिट्युसनल फ्रड, संवैधानिक ठगी, कन्स्टिट्युसनल फ्रड भएको हुनाले 149 को नम्बर त्यहाँ जाँदै पनि शेरबहादुर देउवालाई, माननीय शेरबहादुर देउवाल प्रधानमन्त्री नियुक्त गरिएन। त्यसकारण गर्नुहोस् र 5 को मुताबिक 30 दिनभित्र विश्वासको मत लिने। परमादेशको अवस्था त अगाडि बढ्यो। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रपतिले नियुक्त गर्नुभयो, नियुक्त राष्ट्रपतिले गर्नुभयो र श्रावण 3 गते जनादेश लिइसकेपछि परमादेशबाट सरकार कसरी हो? श्रावण 3 गते विश्वासको मत लिन नसकेपछि तपाईँहरूले त्यो भन्न सक्नुहुन्थ्यो, तर श्रावण 3 गते
विश्वासको मत लिइसकेपछि 165 को जनादेश प्राप्त गरिसकेपछि तपाईँहरूको त्यो हिजोको जनादेश खण्डित भएको छ। त्यसकारणले अब यो अनावश्यक ढङ्गले यस्ता बहसहरू जारी नगरौँ। कुण्ठाबाट माथि उठ्नुहोस्, पीडाबाट माथि उठ्नुहोस्, पूर्वाग्रहबाट माथि उठ्नुहोस् र अज्ञानताबाट माथि उठ्नुहोस् र नेपालको संविधानलाई पढ्नुहोस् र नयाँ एउटा वातावरण, नयाँ प्रतिपक्ष र सत्ता पक्षको बिचमा नयाँ एउटा कन्स्ट्रक्टिभ रिलेसन नेपाली काङ्ग्रेसले हिजो जस्तो एउटा रचनात्मक भूमिका खेल्यो। तपाईँहरूबाट रचनात्मक सम्माननीय अध्यक्ष महोदय, हिजो प्रश्न गर्ने ठाउँमा आज कार्यान्वयन गर्ने ठाउँमा रहेको वर्तमान सरकारसँग जनताका धेरै अपेक्षाहरू छन्। संविधान पटक पटक च्यातिएपछि, स्वेच्छाचारी बढ्दै गएपछि, मुलुक भ्रष्टाचारले मुलुक आक्रान्त भएपछि, प्रतिगमन हाबी हुँदै गएपछि नेपाली उक्ति छ नि त, अति भएपछि खति भने जस्तो मुलुक र जनताले दुःख र शास्तिले हैरान भएपछि यो वर्तमान सरकारको जन्म भएको हो। हिजो प्रतिपक्षमा रहँदा ओली सरकारलाई प्रतिपक्षको हैसियतमा गरिएका सारा प्रश्नहरू बिस्तारै वर्तमान सरकारतर्फ आउने निश्चित छ। हिजोका सबैजसो प्रश्नहरू, सवालहरू, समस्याहरूका भारी वर्तमान सरकारले वहन गर्नुपर्ने अवस्था विद्यमान छ। वर्तमान सरकारको जिम्मेवारी पनि हो त्यो। यसको क्रमशः व्यवस्थापन हुँदै, सुधार हुँदै र जनभावना र संविधानको भावना अनुरूप काम गर्दै जानुपर्ने अहिलेको आवश्यकता छ। सुरुदेखि नै सानातिना कुराहरूमा सरकार फस्नु भएन, अल्झिनु भएन, अल्मलिनु भएन, हराउनु भएन। सुरुका केही निर्णयहरू राम्रा र प्रशंसनीय भए पनि अरू केही सवालहरूले बजार तताएकै छ। हरेक सवालहरूको सरकारले समयमै जवाफ दिनुपर्दछ। समस्या भए बहस छलफल चलाउनु पर्यो। कोभिडको 3 लाख डोज खोप हराएको कुरा अघिल्लो सरकारले जाँदै हराएको हो, लापरवाही भएको हो। ठुला बडा भन्नेहरूले लुटेका खोसेका हुन्। वृद्ध आमा बुवाहरूले लगाउने खोप घर घरै लगेर आफै लगाएका हुन्। तर दुर्भाग्यपूर्ण अवस्था वर्तमान सरकारले यो हरायो, लुकायो, खायो भन्ने कुरा भ्रम फैलिरहेको छ। यसतर्फ सरकारले यथार्थ बाहिर ल्याउनु पर्यो। वर्तमान सरकारले प्रतिपक्षमा रहँदा उठाएका तमाम सवाल र प्रश्नहरूलाई एकपल्ट पल्टाएर सरसर्ती हेर्न जरुरी छ। वर्तमान सरकारको सफलताको कुरा त्यसैमा छ। अहिलेको अवस्थामा मन्त्री, प्रधानमन्त्री, नेताहरूले अब नेताहरूको घर घरमै एउटा भैलो खेल्ने कामहरू सुरु भएको छ। को मन्त्री हुने, को मन्त्री नहुने भन्ने कुरामा लाइनहरूको लाग्न मान्छेहरू थुप्रै लाइनमा पुगिसके। को अगाडि छ भनेर नजर लगाउने होइन। अहिले को आएनन्, किन आएनन्, को छुट्यो, लाइनको पछाडि को छ, बालुवाटारको घेराभन्दा बाहिर को छ, सिंहदरबारको बाहिर को छ, ग्रामीण दूरदराजमा को छ, हिमाल पहाडका कन्दरादेखि मधेसका झुप्रोहरूमा को छ। तिनीहरूले सिंहदरबार, बालुवाटार देख्न आफ्नो सरकारलाई भेट्न सक्छन् कि सक्दैनन्? के सिंहदरबार घर घरमा पुग्यो? अब संविधानको कार्यान्वयनभित्र, मौलिक हक कार्यान्वयनभित्र, वर्तमानको सरकारको जिम्मेवारीभित्र यी सवालहरू कहाँनिर छ? अहिले मैले निवर्तमान प्रधानमन्त्रीलाई सोधेको थिएँ यी प्रश्नहरू। तपाईँको समृद्धिको यात्रामा कुदेको रेलको कुन चाहिँ डिब्बामा छौँ हामीहरू? यी जनताहरू कहाँ छन्? यी सवालका गुन्टाहरू कुन कुन डिब्बामा छन्? उहाँले उत्तर दिनु भएन र समृद्धिको रेल, न समृद्धि आयो न रेल आयो। वर्तमान सरकारले यसतर्फ समयमै ख्याल गर्नुपर्दछ। कहिलेकाहीँ नेतृत्वको नजर अगाडिका चिजवस्तुहरूमा हुनसक्छ, त्यो चिज अगाडिका सारा चिजहरू भ्रम हुनसक्छ। तसर्थ विवेकपूर्ण तरिकाले आँखा चिम्लेर सोच्नुपर्छ, हेर्नुपर्छ यथार्थ के हो, ठिक के हो, बेठिक के हो। सरकार कहिले कसैको चङ्गलमा फस्नु भएन, भ्रममा पनि रहनु भएन। दुविधा भयो भने बिपीले भन्नुभयो जस्तै गरेर एकमुठी माटो छातीमा राखेर सोच्नु पर्यो। संविधान बन्यो, संविधानमा समानुपातिक समावेशी किनलाई लेखिएको हो? समाजवाद उन्मुख भनेको के हो? समृद्धि भनेको के हो? समानताको हक के हो? के कसका लागि हो यो? फेरि पनि लिगलिगे राजाको पालामा जस्तै दौडेर राजा हुनुपर्ने हो? फेरि पनि यो देश मसल र मनीवालाहरूकै मात्र हो? विशेष अवस्थाको नागरिकहरूलाई विशेष व्यवस्था किन लेखिएको हो? यसको कार्यान्वयन हुनुपर्छ कि पर्दैन? अब संविधान सही कार्यान्वयन हुनुपर्छ कि पर्दैन? अब मुलुकको अनुहार संसदमा बल्ल बल्ल मुस्किलले देख्न खोजेको छ। यो अनुहार सरकार र राज्यका संयन्त्रमा हुनुपर्छ कि पर्दैन? पर्छ भने क्याबिनेट समावेशी बनाउनु पर्यो। क्याबिनेटको दर्पणमा संसदको अनुहार देखिएमा त्यसको प्रभाव, रिफ्लेक्सन सबैतिर पर्दछ। आज क्याबिनेट समावेशी हुन्छ कि हुँदैन सबैले हेरिरहेका छन्। सरकार राणा राजाका पालामा पनि थिए, शक्तिशाली पनि थिए, मन्त्रीका नाममा थुप्रै मान्छेहरू मन्त्री भए, तर परिवर्तन उस्तै छ नि त। इतिहासले कतिजना मन्त्री प्रधानमन्त्री बनायो? इतिहासले तिनीहरू कतिजनालाई सम्झेको छ? फेरि पनि लिस्टमा 25 जना थप्ने मात्रै हो कि त्यसले कुनै ऐतिहासिक काम गर्न सक्छ? अब साँच्चीकै गणतन्त्र, लोकतन्त्र, अनुभूति र त्यसको कार्यान्वयन हुनेतर्फ सोच्नु पर्दछ। यो सरकार
सहमति र सहकार्यको सरकार पनि हो। तसर्थ यी सबै सारा कुराहरूमा शीर्ष नेताहरूले म भन्न चाहन्छु, सरकार समावेशी चरित्रको होस्, संविधान र जनताको भावना प्रतिनिधित्व गर्ने होस्, अनि मात्र संवैधानिक निकायहरू, राज्यका संयन्त्रहरू र ती सबै सारा ठाउँहरूमा समावेशी हुँदै जानेछ। मेरो विशेष आग्रह छ, अनुरोध छ, यो सरकारसँग जनताको अपेक्षा छ, विश्वास छ र भरोसा पनि छ। संविधान सभामा बहस र छलफल भएर टुङ्गिएका सारा विषयहरू आज संसदमा फेरि छलफल हुनु परेको छ। समितिहरूमा ती सारा विषयहरू फेरि छलफल भइरहेको अवस्थाहरू छ। यो अवस्थाले हामीलाई कहाँ पुर्याउँछ, हामी कहाँ जान खोजेको हो? संविधानमा टुङ्गिएका विषयहरू आज हरेक जसो विधेयकहरूमा पुनः छलफल गर्नु परेको छ। समानुपातिक समावेश सिद्धान्त कार्यान्वयन गर्ने सवालमा अझै पनि नेता, मन्त्री, उच्च पदस्थ पदाधिकारी लगायत सचिवज्यूहरू समेत पसिना आउँछ। उनीहरूको कुरा निकाल्यो भने निथुक्कै भिज्नुहुन्छ। आफ्नै खल्तीको जाला जस्तो, आफैले दिनु पर्ला जस्तो, आफ्नै अंश काटेला जस्तो गर्नुहुन्छ। के मुलुक महिला, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्ग भएका व्यक्तिहरूले बिगारेको हो? यिनीहरूसँग विश्वास छैन? यो प्रश्न अहिले उठेको छ। यो विषय जटिल भएको छ। किन आज संविधानमा टुङ्गिएको विषय हरेक जसो विधेयकमा महिलाको 33% छुट्यो भन्नु अहिले पनि किन परिरहेको हो? किन अपाङ्गता छुट्यो भन्नु परेको हो? समानुपातिक समावेशीको कुरा किन उठाउनु परेको अहिले पनि? संविधानलाई कमजोर पार्ने काम कहीँ कतैबाट नहोस्। व्यवस्था परिवर्तन भइरहने तर हाम्रो अवस्था र मानसिकता कहिल्यै परिवर्तन नहुने के तरिका हो यो? मैले विगतका सरकारहरूलाई प्रश्न गरेको उठाएको सवालहरू पनि थिए। म वर्तमान सरकारलाई पनि सुनाउन चाहन्छु। यस्ता तमाम विषय सवालहरूमा वर्तमान सरकारले